नमस्ते अनि यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ जुलीज नेपाली किचनमा अनि ह्याप्पी दिवाली फेस्टिभलको सिजन छ फेस्टिभलको टाइम छ है अब तिहार नजिकै आउँदैछ त्यस कारणले गर्दाखेरि चाहिँ नि आज म तपाईँहरूलाई सेलरोटी कसरी बनाइन्छ हुन त सबैजनालाई थाहा छ सेलरोटी कसरी बनाइन्छ भनेर होइन तर म चाहिँ नि म मेरो चाहिँ आफ्नो तरिका चाहिँ नि तपाईँहरूलाई सेयर गर्न चाहन्छु सो लेट्स स्टार्ट सबैभन्दा पहिला चाहिँ नि अभियसली हामीलाई चामल चाहियो मैले चाहिँ नि इजी कुक लङ ग्रेन इजी कुक चामल लिएको छु यो तपाईँले सजिलै पाउन सक्नुहुन्छ कतै पनि मैले यो 1 किलो लिएको छु है अनि चिनी चाहिँ नि स्वाद अनुसार राख्नु होला कतिजनालाई गुलियो कतिजनालाई अलिकति धेरै गुलियो या कम मनपर्छ सो चिनी चाहिँ नि स्वाद अनुसारले मिसाउनु होला है अनि त्यसपछि चाहिँ नि घिउ यो चाहिँ नि 300 ग्राम जस्तो घिउ चाहिन्छ यो चाहिँ हामीले अहिले एकछिनपछि युज गर्ने तर सबैभन्दा पहिला चाहिँ नि अब चामललाई चाहिँ नि भिजाउनु पर्छ चामललाई मैले पखालेर यसरी सेट गर्न यहाँ राखेको छु यसलाई चाहिँ नि मिनिमम हामी 7 आवर जस्तो यसलाई भिज्न दिएँ हेर्नुहोस् चामल पनि राम्रोसँग भिजिसकेको छ यो चाहिँ नि ब्लेन्डर हो जसमा चाहिँ मैले तपाईँलाई देखाउँछु कसरी ब्लेन्ड गर्ने भनेर मैले चाहिँ नि कुनै पनि प्रकारको सोडाहरू त्यस्तोहरू राख्दैन होइन समय अलिकति लाग्छ तपाईँलाई भोलिलाई चाहिएको छ भने मैले आज नै प्रिपरेसन गर्छु सबै चिजहरू है अघि नै मैले बिहानै तपाईँहरूलाई 7 घन्टालाई चामल भिजाएँ अब चाहिँ नि मैले यसलाई ब्लेन्ड गर्छु सो मैले यसलाई चाहिँ नि अलिकति पानी यसरी तरेर 2 जस्तो यो डाँडोको सहाराले 2 and nearly 3 जस्तो यसरी राख्छु त्यसपछि चाहिँ नि चिनी सबै चिज 2 चम्चा जस्तो राख्छु ठुलो स्पुनको यो अलिकति अझै राखौँ मैले चाहिँ नि घिउ राख्छु है अब यसलाई छोपेर हाम्रो ब्लेन्डरमा ब्लेन्ड गरेर हेर्नुहोस् ए कति राम्रो भएको छ ए चामल राम्रोसँग भिज्यो भनेदेखि चाहिँ नि तपाईँहरूलाई ब्लेन्ड गर्न पनि सजिलो हुन्छ यस्तै गरेर अब सबै मेरो बाँकी भएको चामलहरूको ब्याटर बनाउँदै जाम र मैले चाहिँ नि के गर्छु भनेदेखि चाहिँ नि मैले यो रोटी चाहिँ नि भोलि बनाउने हो है अब म यसलाई चाहिँ नि ढाकेर ओभरनाइट राख्छु अनि हिजो राति सबै इन्ग्रेडियन्ट्सहरू राखेर ब्लेन्ड गरेको मेरो चामलको सेलरोटीको लागि ब्याटर रेडी भएको छ अब म यसलाई हातले राम्रोसँग मोल्छु कति राम्रोसँग सेट भएको छ है यसमा तपाईँलाई चाहियो भने थोत्रै पानी मिसाउँदै यसलाई फिट्दै जानु यसले जति सेलरोटीलाई जति राम्रोसँग फिट्नुभयो सेलरोटी त्यति राम्रोसँग बन्छ अनि यसमा तपाईँले सोडाहरू केही राख्नु पर्दैन सेलरोटी बनाउनुको लागि मैले यो युज गर्छु मलाई मम्मीले मेरो नेपालदेखि पठाइदिनु भएको थियो सो अब म सेलरोटी बनाउँछु यसमा ब्याटरलाई अब यसरी यहाँनिर अब हाम्रो तेल तातिसकेको छ अब म फर्स्ट ब्याटर हाल्छु Oh.
कति राम्रो खाउँखाउ लाग्दो सेलरोटी बनेर तयार भएको छ। तपाईँहरूले पनि घरमा बनाएर हेर्नु होला र कस्तो बनियो मलाई कमेन्ट गर्न नबिर्सनु होला। सेलरोटी पाकेर सिद्धिसक्यो मेरो, अब मैले सेलरोटी खान लागेको छु। अघि भने जस्तै मैले मुगुरको यो पोर्क करी हो है छ हो, अनि मैले यहाँनिर सेलरोटीको साथमा लसुनको अचार र यो चाहिँ नि कागतीको पनि अचार लिएको छु। मलाई अचारहरू मनपर्छ है। सो मलाई त साह्रो भोक लागेको छ। सो ओह माय गॉड, सो क्रन्ची। साह्रो मिठो बनेको छ सेलरोटी। लसुनको अचार तपाईँहरूले पनि घरमा सेलरोटी बनाएर हेर्नुहोला, त्यहाँदेखि कस्तो सेलरोटी बन्यो कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथमा लाइक सेयर एन्ड सब्सक्राइब र लास्टमा छेउमा भएको घन्टीलाई टिङ बजाउन नबिर्सिनुहोला। अब चाहिँ नि मलाई साह्रो भोक लागेको छ, म चाहिँ यो फिनिस गर्छु। बाई। It's so good.